म पर्सनल सापकोटा आज हामी प्रेपरेसन अफ स्पेस र प्रेपरेसन अफ मोसनको बारेमा बुझ्दैछौँ। स्पेस के हो त? यो प्रेपरेसन अफ स्पेस के भन्नु होला? स्पेस भनेको ठाउँ, स्थान, जसले चाहिँ स्थानको बारेमा जानकारी दिन्छ, ठाउँको बारेमा केही भन्छ, त्यस्ता खालको प्रेपरेसनलाई हामी प्रेपरेसन अफ स्पेस भन्ने गर्दछौँ। त्यस्तै नै प्रेपरेसन अफ मोसन भनेको के हो त? त्यस्ता प्रेपोजिसन जसले चाहिँ गतिको बारेमा जानकारी गराउँछ, गतिको बारेमा के भन्छ, त्यस्ता प्रेपोजिसनलाई हामी प्रेपोजिसन अफ मोसन भन्ने गर्दछौँ। आज हामी यस्ता प्रेपोजिसनको कम्पेरिजन गर्नेछौँ र बुझ्ने प्रयास गर्नेछौँ। इन र इन्टुको डिफ्रेन्सिएट गर्नेछौँ, यसमा के फरक छ बुझ्नेछौँ, र अन र अन्टुमा पनि डिफ्रेन्सिएट गरेर बुझ्ने प्रयास गर्नेछौँ। यही क्रममा हामी हेर्छौँ अन। अन भनेको हामीलाई थाहा छ माथि। एउटा इमेज देखाएँ यहाँलाई मैले, अलार्म क्लक छ, एउटा टेबल छ, टेबल माथि अलार्म क्लक राखेको छु। तपाईँलाई मैले क्वेसन सोध्छु कि वेयर इज द अलार्म क्लक, अलार्म क्लक कहाँ छ? तपाईँले सजिलै एन्सर दिनुहुन्छ, अलार्म क्लक चाहिँ टेबल माथि छ, द अलार्म क्लक इज अन द टेबल भन्नुहुन्छ। तपाईँले अन लाउनु भयो नि, एकदमै राइट गर्नुभयो, एकदमै सही हो यो। तर अनले के कुरा समेट हो त भन्दाखेरि, अलार्म क्लकले चाहिँ टेबललाई छोएको छ, त्यसरी नै अलार्म क्लक विराम अवस्थामा छ भनेको अलार्म क्लकले कुनै मोसन देखाइरहेको छैन, यसमा मुभमेन्ट छैन भन्ने कुरा जानकारी गरायो। हो यस्तो देखाउनलाई हामीले अनको प्रयोग गर्दछौँ। माथि छ तर के छ त, छोएर बसेको छ, र त्यसमा के छ त, कुनै मुभमेन्ट छैन, कुनै गति छैन भन्ने कुरा जानकारी दिँदो रहेछ। अर्को पनि एउटा इमेज हेरौँ, तपाईँलाई मैले देखाएँ यहाँ भित्ते घडी, भित्ते घडी कहाँ छ भनेर तपाईँलाई सोधेमा तपाईँले भन्नुहुन्छ द क्लक इज अन द वाल, भित्ते घडी केमा छ त, पर्खालमा छ, पर्खाल माथि छ नि त, यस, र छोएर बसेको छ कि छैन, टचिङ पोजिसनमा छ, छ, विराम अवस्थामा छ नि, यो छ, यता र उति हल्लिरहन्छ र हल्लिँदैन। सो यस्तो कुरा देखाउनलाई हामीले अनको प्रयोग गर्दछौँ, यो हामीले जानेकै छौँ, बुझेकै छौँ। सो यसलाई इक्जाम्पलको माध्यमबाट पनि बुझौँ अझै। जस्तै घडी टेबलमाथि छ भन्नु छ भने हामी भन्छौँ के छ त घडी, द क्लक इज अन द टेबल, यो घडी चाहिँ कहाँ छ त, टेबलमा छ, भनेको यो घडीको कुनै मुभमेन्ट छैन, घडी टेबलमाथि अडिएर बसेको छ, घडीले टेबललाई छोएर अडिएर बसेको छ भन्ने जानकारी गराए अनले। सो हामीले अनको प्रयोग गर्यौँ। तर यदि तपाईँलाई मैले भन्छु कि घडी टेबलमाथि राख वा राख्नुहोस् मैले यहाँहरूलाई भने, तपाईँले के गर्नुहुन्छ त, घडीलाई त टेबलमा राख्नु पर्यो, सो यसरी उठाएर राख्नु तारि के हुन्छ त, घडीमा के आउँछ त, मोसन आउँछ, गति आउँछ, गति देखिन्छ। हो यो गति देखाउनलाई हामीले अन टुको प्रयोग गर्छौँ, अन टु। सो अन टु के रहेछ त, प्रेपोजिसन अफ मोसन। अन के रहेछ त यहाँ, प्रेपोजिसन अफ स्पेस। यसले चाहिँ स्थानको बारेमा जानकारी गरायो भने यसले चाहिँ मोसनको बारेमा जानकारी गरायो, ओके। यसले चाहिँ गति देखाउँदैछ, अन टुले गति देखाउँदैछ भने यसले चाहिँ स्थानको बारेमा भन्यो। सो यो छ इनमा डिफरेन्स। यदि तपाईँलाई मोसन देखाउनु छ भने अन टु प्रयोग गर्नुहोस्, ओके, अगाडि बढौँ। सो अन टु भनेको हामीले नेपालीकरण गर्दा यसलाई माथितिर, मासतिर अनेक पाराले बोलिन्छ, तर कतिपय ठाउँमा माथि मात्र भनेर पनि चलाइन्छ। सो यसले के गरिन्छ त, अन्टुले कुनै पनि कुरा हामीले गतिशील भएर वा गराएर गर्छौँ। जस्तै अघि घडी हामीले टिपेर माथि राख्यौँ टेबलमा, सो घडीमा के आयो त, मोसन आयो, गति आयो। यस्तो गति देखाउनलाई हामीले के युज गर्दछौँ त, अन्टुको प्रयोग गर्दछौँ। अब हामी इनको पनि बुझौँ र इन्टुमा पनि फरक बुझौँ। इन के छ त, भित्र। अघि भने जस्तै इन पनि भित्र, केही चिजको भित्र, केही परिधिभित्र भन्ने जानकारी गराउँछ। यो पनि विराम अवस्थामा हुन्छ भनेको यसले पनि मोसन देखाउँदैन। सो यो पनि के छ त, प्रेपोजिसन अफ स्पेस हो। जस्तै यहाँ यो कहाँ छ त, यो बिन्दु एउटा देखाएँ, एउटा यो परिधि छ, यो परिधिभित्र छ, यो यहाँ कहाँ छ त, यो यसको भित्र छ, र यसले पनि कस्तो कुराको जानकारी गराउँछ भने यो पनि विराम अवस्थामा छ, स्थिर अवस्थामा छ भन्ने कुरा जानकारी गराउँछ। त्यसो भए इन्टु के हो त भन्नु होला, इन्टु भनेको ठ्याक्कै अन टु भने जस्तै हो, यसको अर्थ हुन्छ भित्रतिर भन्न पनि सकिन्छ,
र कतिपय ठाउँमा भित्र नै मात्र पनि भनेको पाइएको छ। सो यहाँ भित्रतिर भनौँ वा भित्र भन्यौँ यसमा कन्फ्युज नहुनु होला। यदि मोसन देखाउनु छ, गतिशील भएर कुनै कार्य गरिन्छ वा गराइन्छ भने चाहिँ इन्टुको प्रयोग गर्नु होला, नभए इनको प्रयोग गर्नु। यस्तो मोसन हेर्छ यहाँबाट, यहाँ एउटा भित्र थियो, यसलाई हामी के भन्न सक्छौँ त इन्टु, किनभने यहाँदेखि यहाँसम्म इन्टर गर्दा यसमा के आयो त मोसन देखियो, गति देखियो, हो त्यो गति देखाउनलाई हामीले इन्टुको प्रयोग गर्छौँ। यसलाई म वाक्यमा पनि प्रयोग गरेर यहाँलाई देखाउँछु, केही इक्जाम्पल देखाउने छु र केही क्वेसन पनि यहाँलाई दिनेछु तपाईँहरूको अन्डरस्ट्यान्डिङ चेक गर्नलाई। सो अगाडि बढौँ। उनी कोठामा बसिरहेकी छिन्, कसैले भन्नु छ अरे कहाँ छिन् त, कोठामा बसिरहेकी छिन्। सो हामी के भन्छौँ त सी इज सिटिङ इन द रुम, हामीले यहाँ के प्रयोग गर्यौँ त इन प्रयोग गर्यौँ, किन त तिनी बसिरहेकी छिन् कोठामै छिन् भन्ने खोजेको। सो नो मुभमेन्ट, हामीले मोसनको गफ गरेका छैनौँ, कुनै गतिको कुरा गर्दै छैनौँ, बसिरहेका छिन्। बस्ने काम लेख भनेको के त यो विराम अवस्थामा छ भन्ने कुरा जानकारी गराउँदैछ। सो हामीले इन प्रयोग गर्यौँ, तर यही कुरामा ऊ उसको कोठा भित्र कुद्दैछ, जस्तै यहाँ छ एउटा कोही मान्छे कुदेर जाँदैछ भने यस्तो यहाँ हेर्छ कुदेर गइरहेछ, यो केटा जुन कुदेर गयो यो देखाउनु हामी के युज गर्छौँ त इन्टु। यो वाक्य भन्नलाई भन्छौँ ही इज रनिङ इन्टु हिज रुम, ही इज रनिङ इन्टु हिज रुम, हामीले यहाँ इन्टु प्रयोग गर्यौँ, किन त किनभने यो केटा जब कुदेर गयो यसमा के देखियो त मोसन देखियो, माथि इन प्रयोग गरियो किनभने यो स्थिर अवस्थामा छ, विराम अवस्थामा छ। सो हामीले इन प्रयोग गर्यौँ। अगाडि बढौँ, अर्को यहाँ कुनै मोसनको गफ छैन, मोसन देखाइएको छैन, कुनै गति देखाइएको छैन, तर यही कुरालाई रिता बगैँचा भित्र जाँदैछिन् भन्नु पर्यो भने जस्तै यहाँ रिता जाँदैछिन् हेर्नु, ऊ गइरहेछ, यसरी भित्र छिर्दैछ, त्यसले गर्दा मोसन देखियो। सो हामी भन्छौँ रिता इज गोइङ इन टु द गार्डन, किन इन्टु प्रयोग गरियो त किनभने रितामा मोसन देखियो, त्यो मोसनको गफ गर्नलाई त्यो मोसन देखाउनलाई हामी इन्टु प्रयोग गर्यौँ। त्यसो भए इन के रहेछ त प्रेपरेसन अफ स्पेस, भने इन्टु के रहेछ त प्रेपरेसन अफ मोसन, ओके स्थान देखाउँदैछ, ओके यसरी बुझौँ। अब अन्टुको पनि एक दुईवटा यस्तै इक्जाम्पल बुझौँ, अनको र अन्टुको। मानिसहरू छानामा उभिरहेका छन्, जस्तै यहाँ मानिसहरू छानामा उभिरहेका छन्, यसलाई अङ्ग्रेजीकरण गरौँ, हामी भन्छौँ द मेन आर स्ट्यान्डिङ अन द रुफ, द मेन आर स्ट्यान्डिङ अन द रुफ, यहाँ हामीले अन प्रयोग गर्यौँ, किन अन त किनभने यी मानिसहरू स्थिर अवस्थामा छ र यो छानामा टचिङ अवस्थामा टेकेर उभिरहेका छन्। सो टचिङ पोजिसनमा छ र स्थिर अवस्थामा छ, सो हामीले यहाँ अन सजिलै भन्न सक्छौँ, माथि छ, छाना माथि छ, सो हामी अन प्रयोग गर्यौँ। तर यसैमा अब अन टु प्रयोग गर्यौँ अर्को वाक्यमा, त्यो मानिस छानामाथि हाम फाल्यो भन्नु छ, जस्तै यहाँ एउटा मानिस छ एउटा हाम फाल्छ अरे, जस्तै यहाँ हाम फाल्यो, यो हाम फाल्नु भने के त यसमा मोसन आयो। सो यो हाम फाल्ने प्रक्रियालाई, यो मोसन देखाउनेलाई हामी भन्छौँ द मेन जम्प्ड, द मेन जम्प्ड अन टु द रोड, यहाँ हामीले अन टु प्रयोग गर्यौँ, किन अन टु प्रयोग गर्यौँ मैले भनिहालेँ यसले मोसन देखाउँछ, किनभने यो मानिस यहाँदेखि यहाँसम्म जम्प गरेर जाँदाखेरि यसमा के देखियो त मोसन देखियो, गति देखियो, यसरी गति देखाउनलाई अन टु प्रयोग गर्दछौँ। ओके क्लियर हुनुभयो पक्कै पनि, यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। ओके अर्को पनि एउटा अन टुको बुझाउँ, अन र अन टुको बाकस टेबलमाथि छ, अघि यस्तै बाकस कहाँ छ त टेबलमाथि छ, बाकसले टेबललाई छोएको छ, छोएको छ, बाकस स्थिर छ, स्थिर छ, ओके विराम अवस्थामा छ भन्न सकिन्छ यसलाई, द बक्स इज अन द टेबल, तर बाक्सलाई टेबलमाथि राख मैले भने अघिको जस्तै यहाँ टेबलमा केही छैन, तपाईँले राख्दाखेरि यो टेबलमाथि यो बक्सलाई राख्दाखेरि, यो बाक्सलाई राख्दाखेरि के देखियो त यो बाक्समा मोसन आयो, गति देखियो, यो गतिको कुरा गर्नलाई हामीले अन टुको प्रयोग गर्छौँ, लिफ्ट दिस बक्स अन टु द टेबल भनेको बोकेर राख न, यो बाक्सलाई टेबलमाथि बोकेर राख भन्न खोजेको वाक्य हो यो। सो अन टु प्रयोग गरियो किनभने हामीले यसमा मोसन देखाउन खोज्दैछौँ। यसरी जब हामीले मोसनको गफ गर्छौँ, गतिको कुरा गर्छौँ, गति देखाउने कुरा गर्छौँ, हामीले अन टु प्रयोग गर्छौँ, किनभने अन टु भनेको प्रेपरेसन अफ मोसन हो, भने यहाँ अन प्रयोग गर्यौँ जहाँ स्थिरता छ, जहाँ चाहिँ विराम अवस्थामा छ देखाउँछ भने हामीले अन प्रयोग गर्यौँ, जुन चाहिँ प्रेपरेसन अफ के हो त यो स्पेस हो। ओके पक्कै पनि यहाँले बुझ्नुभयो होला, यहाँलाई म केही क्वेसन पनि दिन चाहन्छु। ओके योभन्दा अगाडि फर्स्ट म समअप गरिदिउँ कि अन भनेको माथि हो,
अन्टु भनेको माथितिर भने जस्तो अर्थ हो। एनिवे अनले के देखाउँछ त स्थिरता देखाउँछ भने यसले मोसन देखाउँछ, यसले न्युट्रल देखाउँछ भने यसले के देखाउँछ त मोसन देखाउँछ। त्यसै इन भनेको पनि भित्र हो, इन भनेको भित्रतिर हो। यो चाहिँ यी दुवै अन र इन दुवै विराम अवस्थाको बारेमा जानकारी गराउँछ जसलाई हामी प्रेपोजिसन अफ स्पेस भन्न सक्छौँ भने यो चाहिँ गतिशील अवस्था गति देखाउने काम गर्छ जसलाई हामी के भन्न सक्छौँ त यो प्रेपोजिसन अफ मोसन र अन्टु र एन्टुको डिफ्रेन्सिएट यसलाई यति नै हो। अब यहाँलाई के क्वेसन, यदि यहाँले बुझ्नुभएको छ भने यो क्वेसनको एन्सर पक्कै दिनुहोला। सीता केम डट द रूम, अब यहाँ यसको अर्थ हुन्छ सीता कोठाभित्र आइन्। यो भन्नलाई हामीले यहाँ इन लाउने कि इन्टु लाउने कमेन्ट सेक्सनमा तपाईँलाई जानकारी गराइदिनुहोला। नम्बर टू, सीता कोठाभित्र छिन् भन्नलाई सीता इज डट यहाँ इन हुन्छ कि इन्टु हुन्छ यसको जानकारी। नम्बर थ्री, भैँसीहरूलाई ट्रकमाथि हालियो, सो हामी भन्छौँ बफेलोज वर लोडेड डट द ट्रक। अब अन हुन्छ कि अन्टु हुन्छ जानकारी गराइदिनु होला कमेन्ट सेक्सनमा। आजलाई यो भिडियो हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र मेरो ब्लगमा गएर पनि यथेष मात्रामा कन्टेन्ट हेर्न सक्नुहुनेछ यदि यहाँहरूलाई इच्छा छ। आजलाई यो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। चाँडै भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। बाबा, हेभ अ नाइस डे।